सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch घर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन टक क्लासिक टेक इज अलवेज अब चलाउनुहोस् इन्टरनेट र टिभीसँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाश सँगै फेरि पिउँजन्छन् शुभेच्छाका सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक म ढुक्क छु मनमा यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु सपनाको पछाडी भागिरहेछु गाउँ शहर देश विदेश सर्वत्र छ सेवा विश्वासिलो हाम्रो हिलटेक छ घरमा कैयौं आधी हुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ सधैं तपाईँको सेवामा तपाईँकै घर आँगनमा 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा भन्दा बढी लिन नपाउने व्यवस्था गरेको छ प्रत्येक जसका कारणले पनि मार्जिन कर्जा लिन पाउने व्यवस्थामा कडाई गरेका कारण पनि शेयर बजार परिसूचक नेप्सेमा आइतबारको कारोबारमा नकारात्मक प्रभाव देखिएको हो कि भन्ने आम लगानीकर्ताहरूको एउटा धारणा पनि बनेको छ विश्लेषणहरूले पनि सोही कारणले गर्दाखेरि आइतबारको शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको हो भनेर बताइरहेका छन् दर्शकवृन्द आइतबार शेयर बजार परिसूचक नेप्सेमा 24.57 अङ्कले घटेर नेप्से परिसूचक बन्द भएको छ समग्रमा 0.77 अङ्कले घटेको छ नेप्से परिसूचक 3154.34 अङ्कमा नेप्से परिसूचक बन्द भएको छ सेन्सेटिभ इन्डेक्समा पनि 599.37 अङ्कमा बन्द भएको छ 1.80 अङ्कले घटेको छ समग्रमा 0.31% गिरावट आएको छ फ्लोट इन्डेक्समा पनि 1.75 अङ्कले घटेर 220.85 अङ्कमा बन्द भएको छ भने समग्रमा 0.79% गिरावट आएको छ यसै गरी सेन्सेटिभ फ्लोट इन्डेक्समा पनि 1.01 अङ्कले घटेर 197.75 अङ्कमा बन्द भएको छ समग्रमा भने 0.51% गिरावट आएको छ दर्शकवृन्द शेयर बजार परिसूचक नेप्सेको कुरा गर्दाखेरि आइतबार प्री ओपन
सेसनमा प्रिओपन सेसनमा निप्सेपरी सूचकमा 8.2 अङ्कले घटेको छ। यस गिरावटसँगै सूचक 3170.65 बिन्दुमा प्रिओपन सेसनमा रहेको थियो। कुल 145 कम्पनीको सेयर कारोबार भएकोमा 39 कम्पनीको भावमा वृद्धि भएको थियो भने 67 घटेको थियो। 32 कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन देखिएको थिएन भने प्रिओपन सेसनमा 17.78 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो। 2,00,000 बढी किता सेयर खरिद बिक्री भएको थियो भने आइतबार बजार खुलेको 2 घण्टा नपुग्दै नेप्सेमा करिब 12 अर्ब रुपियाँको सेयर कारोबार भएको थियो। नेप्से सूचकमा पनि तीव्र उतार चढाव देखिएको थियो। नेप्से सूचक 73 अङ्कसम्म घटिसकेकोमा पुनः केही फर्किएको अवस्था रहेको थियो। 12 बजेर करिब 1:15 नेप्से सूचकमा 50 अङ्कले घटेको थियो। तथापि अन्तिम समयमा भने नेप्से परिसूचकमा 24.57 अङ्कले घटेर नेप्से परिसूचक 3154.34 अङ्कमा बन्द भएको छ। बजार समग्रमा 0.77% गिरावट आएको छ। साताको पहिलो दिन आइतबार 222 कम्पनीहरूको कारोबार भएको छ। 1,89,736 पटकको कारोबारबाट 3,55,50,688 किता सेयरहरूको खरिद बिक्री भएको छ। आइतबार 3,55,50,688 किता सेयरहरूको खरिद बिक्री हुँदा कारोबार रकममा भने वृद्धि देखिएको छ। कारोबार रकम 21,64,76,654 रुपियाँ बराबरको कारोबार भएको छ। यसै गरी कारोबार रकमको आधारमा सबैभन्दा धेरै भने नेपाल ब्याङ्क लिमिटेडको मात्रै 1 अर्ब माथिको कारोबार भएको छ। 1,05,46,78,115 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबारको बारमा शेयर बजार परिसूचक नेप्से 3,170.65 अङ्कबाट सुरु भएको बजारमा 11:20 अवधिमा 1.67 अङ्कले नेप्से परिसूचकमा वृद्धि देखिएको थियो। 3,180.58 अङ्कमा नेप्से परिसूचक रहेको थियो। 12:30 अवधिमा नेप्से परिसूचकमा 70.02 अङ्कले घटेर नेप्से परिसूचक 3,108.89 अङ्कमा रहेको थियो। 12:54 अवधिमा 50.99 अङ्कले घटेर नेप्से परिसूचक 3,127.92 अङ्कमा रहेको थियो। करिब 1:60.81 अङ्कले घटेर 3,118.10 अङ्कमा रहेको थियो भने 1:15 अवधिमा 61.67 अङ्कले घटेर 3,117.24 अङ्कमा रहेको थियो। 2 बजेको अवधिमा नेप्से परिसूचकमा 34.68 अङ्कले घटेर 3,144.23 अङ्कमा रहेको थियो भने 2:30 अवधिमा 5.74 अङ्कले वृद्धि घटेर 3,173.17 अङ्कमा रहेको थियो। 2:46 अवधिमा 39.67 अङ कले घटेर 3,139.24 अङ्कमा रहेको थियो। आइतबारको कारोबारमा सबैभन्दा हाइएस्ट बिन्दु भनेको 3,185.87 अङ्कमा रहेको थियो। सो समयमा 11:17 अवधिमा रहेको थियो भने सबैभन्दा लोएस्ट बिन्दु भनेको 3,105.09 अङ्कमा रहेको थियो। सो समय भनेको 12:34 अवधिमा रहेको थियो। करिब 24.57 अङ्कले घट्दै आइतबारको कारोबार 3,154.34 अङ्कमा बन्द भएको छ। कारोबार रकममा भारी मात्रामा वृद्धि देखिएको छ। 21,64,76,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार रकमको आधारमा नेपाल ब्याङ्क लिमिटेड अग्रस्थानमा देखिएको छ। दर्शकवृन्द, कारोबारमा आएका 13 समूहको परिसूचकमध्ये सब इन्डेक्सहरूमध्ये 3 समूहको परिसूचकमा मात्रै वृद्धि आएको छ भने बाँकी रहेका सबै समूहको परिसूचक रातामै देखिएका छन्। सबै समूहको परिसूचक 3 बाहेक घटेको छ, गिरावट आएको छ। वृद्धि हुनेमा सबैभन्दा धेरै 160.23 अङ्कले वृद्धि भएर उत्पादन तथा प्रशोधन समूहको परिसूचक 6,981.49 अङ्कमा रहेको छ, 2.35% गिरावट आएको छ। यसै गरी माइक्रो फाइनान्स इन्डेक्समा 115.12 अङ्कले वृद्धि भएर 5,876.47 अङ्कमा रहेको छ भने समग्रमा 2% वृद्धि भएको छ। यसै गरी इन्भेस्टमेन्ट समूहको इन्डेक्समा 0.64 अङ्कले वृद्धि भएर 118.68 अङ्कमा रहेको छ, समग्रमा भने 0.54% वृद्धि देखिएको छ। उसै गरी दर्शकवृन्द, आइतबारको कारोबारमा सबैभन्दा धेरै गिरावट आउनेमा 266.30 अङ्कले वृद्धि घटेर नन लाइफ समूहको परिसूचक 14,436.59 अङ्कमा रहेको छ, समग्रमा भने 1.54% गिरावट आएको छ। यसै गरी 191.20 अङ्कले घटेर लाइफ इन्सुरेन्स समूहको परिसूचक 18,019.06 अङ्कमा रहेको छ, समग्रमा 1.05% गिरावट आएको छ।
आइतबारको कारोबारमा लगानीकर्ताहरूले सबैभन्दा धेरै नन लाइफ समूहको इन्सुरेन्समा आकर्षण कम देखिएको छ भने यसै गरी लाइफ इन्सुरेन्स समूहको परिसूचकमा पनि आकर्षण कम देखिएको छ. यसै गरी हाइड्रो पावर समूहमा पनि 157.41 अङ्कले घट र हाइड्रो पावर समूहको इन्डेक्स 3655.52 अङ्कमा रहेको छ. समग्रमा 4.13% गिरावट आएको छ. फाइनान्स समूहको इन्डेक्समा 86.91 अङ्कले घटेर 2926.97 अङ्कमा रहेको छ. समग्रमा 2.88% गिरावट आएको छ. होटल तथा टुरिज्म समूहको इन्डेक्समा 66.04 अङ्कले घटेर 3698.88 अङ्कमा बन्द भएको छ. समग्रमा 1.75% गिरावट आएको छ. यसै गरी गिरावट आउनेमा आइतबार म्युचुअल फण्ड समूहको परिसूचकमा 0.13 अङ्कले घटेर 17.33 अङ्कमा बन्द भएको छ. समग्रमा 0.73% गिरावट आएको छ. म्युचुअल फण्ड समूहको परिसूचकमा 0.13 अङ्कले घटेर 17.33 अङ्कमा बन्द भएको छ भने समग्रमा 0.72 अङ्कमा देखिएको छ. घटेको देखिएको छ भने अन्य समूहको इन्डेक्समा 41.4 अङ्कले घटेर 2075 अङ्कमा बन्द भएको छ. समग्रमा 1.94% गिरावट आएको छ भने व्यापार समूहको परिसूचकमा 35.23 अङ्कले घटेर 3825.05 अङ्कमा रहेको छ. समग्रमा 0.91% गिरावट आएको छ. आइतबारको कारोबारमा लगानीकर्ताहरूको आकर्षण भने इन्भेस्टमेन्ट समूहमा देखिएको छ. उत्पादन तथा प्रशोधन समूहको परिसूचकमा पनि रहेको छ भने दर्शकवृन्द, 13 कारोबारमा आएका 13 समूहका परिसूचक मध्ये सबैभन्दा धेरै वृद्धि हुनेमा माइक्रो फाइनान्स समूहको इन्डेक्स, उत्पादन तथा प्रशोधन समूहको परिसूचक र इन्भेस्टमेन्ट समूहको परिसूचक रहेको छ. कारोबार रकमको आधारमा भने सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको अग्रस्थानमा देखिएको छ, जसको 1,05,46,78,815 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतियोगिता शेयर मूल्य 538 रुपियाँमा खरिद बिक्री भएको छ भने कारोबार रकमको आधारमा 79,25,42,831 रुपियाँ बराबरको कारोबार गरेर हिमालयन डिस्ट्रिलरी लिमिटेड दोस्रो स्थानमा रहेको छ. प्रतिकृता शेयर मूल्य 7,045 रुपियाँमा खरिद बिक्री भएको छ. टप टर्नओभरको आधारमा आइतबारको कारोबारमा अपी पावर कम्पनी लिमिटेड तेस्रो स्थानमा देखिएको छ. अपी पावर कम्पनी लिमिटेडको आइतबार 70,27,18,685 रुपियाँ बराबरको कारोबार हुँदा प्रतिकृता शेयर मूल्य भने 600 रुपियाँमा खरिद बिक्री भएको छ. यसै गरी टप टर्नओभरको आधारमा आइतबार 49,47,45,559 रुपियाँ बराबरको कारोबार गरेर रिद्धि हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड पनि अग्रस्थानमा देखिएको छ. प्रतिकृता शेयर मूल्य 805 रुपियाँमा खरिद बिक्री भएको छ भने अरूण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 57,60,67,403 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 591 रुपियाँमा खरिद बिक्री भएको छ. यसै गरी टप टर्नओभरको आधारमा आइसीएफसी फाइनान्स लिमिटेडको 53,32,70,583 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 1,020 रुपियाँमा खरिद बिक्री भएको छ भने कामना सेवा विकास बैंक लिमिटेडको 49,65,96,837 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 700 रुपियाँमा खरिद बिक्री भएको छ. दर्शकवृन्द, टप टर्नओभरको आधारमा अरूण कावेली पावर लिमिटेडको 47,27,81,593 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 655 रुपियाँमा खरिद बिक्री भएको छ भने महालक्ष्मी विकास बैंक लिमिटेडको 43,01,12,193 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 612 रुपियाँमा खरिद बिक्री भएको छ भने अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको 42,04,25,054 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 820 रुपियाँ खरिद बिक्री भएको छ. यसै गरी टप टर्नओभरको आधारमा आइतबारकै कारोबारमा ज्योति विकास बैंक लिमिटेडको 38,92,08,022 रुपियाँ बराबरको कारोबार भएको छ. यसै गरी टप टर्नओभरको आधारमा 37,26,32,177 रुपियाँ बराबरको कारोबार गरेर नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड पनि अग्रस्थानमा देखिएको छ. यसै गरी टप टर्नओभरको आधारमा नबिल बैंक लिमिटेडको पनि 37 करोड़ माथिको कारोबार भएको छ भने एनआईसीएसिया बैंक लिमिटेडको पनि 33,87,83,000 रुपियाँ बराबरको कारोबार भएको छ. प्रतिकृता शेयर मूल्य 1,004 रुपियाँमा खरिद बिक्री भएको छ. दर्शकवृन्द, टप टर्नओभरको आधारमा आइतबारको कारोबारमा साइन रेसुङ्गा डेभलप
साइन्द्रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड पनि अग्रस्थानमा देखिएको छ। 33,74,78,000 रुपियाँ बराबरको कारोबार हुँदा प्रतिगिता शेयर मूल्य 559 रुपियाँमा खरिद बिक्री भएको छ। यसै गरी नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडको पनि 32 करोड़ माथिको कारोबार भएको छ। गरिमा विकास बैंक लिमिटेडको पनि 29 करोड़ माथिको कारोबार हुँदा साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडको पनि 28 करोड़ माथिको कारोबार भएको छ भने मुक्तिनाथ विकास बैंक लिमिटेडको 26 करोड़ माथिको कारोबार भएको छ। यसै गरी प्राइम कमर्सियल बैंक लिमिटेडको पनि 26 करोड़ माथिको कारोबार भएको छ। प्रतिकित्ता शेयर मूल्य भने 525 रुपियाँमा खरिद बिक्री भएको छ। दर्शकवृन्द, यो थियो टप टर्नओभरको आधारमा आइतबारको कारोबारमा उत्कृष्ट देखेका कम्पनीहरूको विषयमा जानकारी रहेको थियो। अब भने टप गेनर्स कम्पनीहरू कुन कुन रहेका छन् भन्ने विषयमा जानकारी गराउँछौ। यो साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा भारी मात्राले गिरावट देखिएको छ। विशेष गरेर मौद्रिक नीतिमा शेयर बजारमा कडाई गरिएसँगै त्यसको प्रभाव चाहिँ यो साताको पहिलो दिन आइतबारको कारोबारमा देखिएको हो भनेर विश्लेषण पनि गरिरहेको अवस्था रहेको छ। टप गेनर्स कम्पनीहरूको विषयमा चर्चा गर्दा खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 38 रुपियाँले कमाएका छन्। प्रतिगिता शेयर मूल्यको कारोबार 418 रुपियाँमा कारोबार भएको छ भने खानीखोला हाइड्रो पावर कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। यसै गरी जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि सकारात्मक सर्किट लागेको छ। 242 रुपियाँ प्रतिगिता शेयर मूल्यमा वृद्धि हुँदा 2,668 रुपियाँमा प्रतिगिता शेयर मूल्यको कारोबार भएको छ। यसै गरी युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पनि शेयर मूल्य सकारात्मक सर्किट लागेको छ। 77.70 रुपियाँले वृद्धि हुँदै नेप्से परिसूचकमा युनिलिभर नेपाल लिमिटेडको युनियन लाइफ इन्सुरेन्स कम्पनीको शेयर मूल्य 854 रुपियाँमा कारोबार भएको छ। टप गेनर्स कम्पनीहरूमा आइतबार आईसीएफसी फाइनेन्स लिमिटेडका लगानीकर्ताहरू पनि परेका छन्। प्रतिगिता शेयर मूल्यमा 89 रुपियाँको वृद्धि देखिएको छ भने 1,020 रुपियाँमा कारोबार भएको छ। यसै गरी मिरमिरे माइक्रो फाइनेन्स डेभलपमेन्ट बैंक लिमिटेडको पनि शेयर मूल्यमा 166 रुपियाँले वृद्धि देखिएको छ। 2,016 रुपियाँमा प्रतिगिता शेयर मूल्यको कारोबार भएको छ भने 8.97% वृद्धि देखिएको छ। नेपाल बैंक लिमिटेडको पनि 36.70 करिब 36 रुपियाँले वृद्धि भएर प्रतिगिता शेयर मूल्य कारोबार 538 रुपियाँमा खरिद बिक्री भएको छ। यसै गरी टप गेनर्स कम्पनीहरूमा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एण्ड डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ। प्रतिगिता शेयर मूल्यमा 30 रुपियाँले वृद्धि भएको छ भने प्रतिगिता शेयर मूल्यको कारोबार 529 रुपियाँमा भएको छ। 6.07% वृद्धि देखिएको छ। यसै गरी हिमालयन डिस्टिलरी लिमिटेडको पनि शेयर मूल्यमा प्रतिगिता शेयर मूल्यमा 400 रुपियाँले वृद्धि देखिएको छ भने प्रतिगिता शेयर मूल्यको कारोबार 6.02% वृद्धि हुँदा प्रतिगिता शेयर मूल्य 7,045 रुपियाँमा खरिद बिक्री भएको छ। यसै गरी टप गेनर्स कम्पनीहरूमा आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेड पनि रहेको छ। प्रतिगिता शेयर मूल्यमा 93 रुपियाँले वृद्धि हुँदा 1,650 रुपियाँमा प्रतिगिता शेयर मूल्यको कारोबार भएको छ भने माउन्टेन इनर्जी नेपाल लिमिटेडको शेयर मूल्यमा पनि 76 रुपियाँको वृद्धि देखिएको छ। प्रतिगिता शेयर मूल्य 1,352 रुपियाँमा कारोबार भएको छ। यसै गरी टप गेनर्स कम्पनीहरूमा आइतबार रुरु जलविद्युत परियोजना लिमिटेडका लगानीकर्ताहरूले पनि प्रतिगिता शेयर मूल्यमा 67 रुपियाँले कमाएका छन्। एक्सल बैंक लिमिटेडका लगानीकर्ताहरूले पनि प्रतिगिता शेयर मूल्यमा 53 रुपियाँले कमाउँदा 1,172 रुपियाँमा प्रतिगिता शेयर मूल्यको कारोबार भएको छ। आइतबार टप गेनर्स कम्पनीहरूमा प्रतिगिता शेयर मूल्यमा 55 रुपियाँले वृद्धि भएको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रतिगिता शेयर मूल्य 1,338 रुपियाँमा खरिद बिक्री भएको छ। यसै गरी साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि शेयर मूल्यमा 75 रुपियाँले गिरावट आएको वृद्धि भएको छ। 1,860 रुपियाँमा प्रतिगिता शेयर मूल्यको कारोबार भएको छ भने सारथी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि शेयर मूल्यमा 74 रुपियाँले वृद्धि भएको छ। यसै गरी युनिलिभर नेपाल लिमिटेडको पनि शेयर मूल्यमा 803 रुपियाँले वृद्धि भएको छ भने मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य पनि 12.60% वृद्धि भएको छ। यसै गरी स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा पनि 97 रुपियाँले वृद्धि भएको छ भने सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा पनि 73 रुपियाँले वृद्धि देखिएको छ। यसै गरी सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा पनि 64 रुपियाँको वृद्धि देखिएको छ। दर्शकवृन्द, यो थियो यो साताको पहिलो दिन आइतबारको कारोबारमा उत्कृष्ट देखेका कम्पनीहरूको विषयमा जानकारी रहेको थियो। अब भने यो साताको पहिलो दिन आइतबार टप लुजर्स कम्पनीहरूमा कुन कुन रहेका छन् भन्ने विषयमा जानकारी गराउँछौ। टप लुजर्स कम्पनीहरूमा सबैभन्दा धेरै एनआईबीएल प्रगति फण्डको शेयर मूल्यमा गिरावट आएको छ। 8.54% गिरावट आएको छ। रिद्धि हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको पनि शेयर मूल्यमा प्रतिकितामा 75 रुपियाँले गिरावट आउँदै प्रतिकिता शेयर मूल्यको कारोबारको अन्तिम समयमा 805
5 रुपैयाँमा खरिद बिक्री भएको छ भने 8.52% ले गिरावट आएको छ। यसैगरी श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी लिमिटेडको पनि शेयर मूल्यमा प्रतिकित्तामा 52 रुपैयाँले गिरावट आउँदै प्रतिकित्ता शेयर मूल्यको कारोबार 608 रुपैयाँमा खरिद बिक्री भएको छ। यसैगरी रसवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको पनि प्रतिकित्ता शेयर मूल्यमा 33 रुपैयाँले गिरावट आएको छ भने अपर तामाकोशी हाइड्रो पावर लिमिटेडको शेयर मूल्यमा पनि 53 रुपैयाँले गिरावट आएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर्स एण्ड डेभलपमेन्ट कम्पनी लिमिटेडको पनि शेयर मूल्यमा 54 रुपैयाँले गिरावट आउँदा अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको पनि शेयर मूल्यमा 38 रुपैयाँले गिरावट आएको छ। रिलायन्स फाइनान्स लिमिटेडको शेयर मूल्यमा पनि 40 रुपियाँले गिरावट आउँदा नेपाल हाइड्रो डेभलपर्स लिमिटेडको शेयर मूल्यमा पनि 46 रुपियाँले गिरावट आएको छ। यसैगरी कालिका पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा पनि 48 रुपियाँले गिरावट आएको छ। यसैगरी टप लुजर्स कम्पनीहरूमा ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको शेयर मूल्यमा पनि 35 रुपियाँले गिरावट आएको छ। प्रोग्रेसिभ फाइनान्स लिमिटेडको शेयर मूल्यमा पनि 30 रुपियाँले गिरावट आएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको शेयर मूल्यमा पनि 28 रुपियाँले गिरावट आएको छ। यसैगरी नेगादी ग्रुप पावर लिमिटेडको शेयर मूल्यमा 74 रुपियाँले गिरावट आउँदा शिवश्री हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 26 रुपियाँले गिरावट आएको छ। माउन्टेन हाइड्रो नेपाल लिमिटेडको शेयर मूल्यमा 37 रुपियाँले गिरावट आएको छ भने युनियन हाइड्रो पावर लिमिटेडको प्रतिकित्ता शेयर मूल्यमा 27 रुपियाँले गिरावट आएको छ। सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडको शेयर मूल्यमा 37 रुपियाँले गिरावट आउँदा वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा पनि 37 रुपियाँले गिरावट आएको छ। यसैगरी बुटवल पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा पनि 35 रुपियाँले गिरावट आएको छ। दर्शकवृन्द, यो थियो यो साताको पहिलो दिन। आइतबारको कारोबारमा टप लुजर्स कम्पनीहरूको विषयमा जानकारी गरायौं। कार्यक्रम बुल्स एण्ड पियर्समा फेरि पनि अन्य जानकारीहरू लिएर उपस्थित हुनेछौ। अहिलेको लागि पालो भएको छ विश्रामको। अब सुविशुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1,00,000 निःशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01-4235-888 वा www.subisu.net.np। समाजमा स्थापित व्यक्तिको संघर्ष अनि सफलताको कथा कार्यक्रम व्यक्ति र व्यक्तित्व मात्र माउन्टेन टेलिभिजनमा। विश्रामपछि स्वागत छ कार्यक्रम बुल्स एण्ड बियर्समा। कार्यक्रम बुल्स एण्ड बियर्समा अब भने आइतबारको कारोबारमा देखिएको स्टक अपडेट सम्बन्धी जानकारी प्रस्तुत गर्दछौ।
यो थियो आइतबारको शेयर बजार परिसूचक नेप्सेमा देखिएको स्टक अपडेट सम्बन्धी जानकारी रहेको थियो। फेरि पनि आइतबारको शेयर बजारको कारोबारको विषयमा जानकारी गराउँछौँ। विशेष गरेर आइतबारको कारोबारमा झट्ट हेर्दाखेरि हामीले मौद्रिक नीतिको प्रभाव चाहिँ शेयर बजारमा देखिएको हो कि भनेर विश्लेषण पनि गर्न सकिन्छ। विशेष गरेर मौद्रिक नीतिमा भएका कतिपय प्रावधानहरू शेयर बजारमा कडाई गरिएको हो कि भन्ने आभास भएका कारण पनि कारोबारको सुरुवातमै बिक्री चाप बढाइदिँदाखेरि कारोबारमा नेप्से परिसूचकमा गिरावट आएको छ भने कारोबार रकममा पनि रेकर्ड कायम गरेको अवस्था रहेको छ। कारोबारमा 24 अङ्कले गिरावट आउँदा नेप्से परिसूचकमा 21 अर्ब माथिको कारोबार भएको छ। यो कारोबार रकम हेर्दाखेरि हालसम्मकै उच्च देखिएको अवस्था रहेको छ। दर्शकवृन्द, आइतबार सुरुवाती चरणमा नै लगानीकर्ताहरूले बिक्री चाप बढाएको देखिएको छ। नेप्से परिसूचकमा 24.88 अङ्कले घटेर 3154.03 अङ्कमा नेप्से परिसूचक बन्द भएको छ भने सेन्सेटिभ सूचकमा पनि 1.90 अङ्कले घटेर बन्द भएको छ। आइतबारको कारोबारमा 222 कम्पनीहरूको कारोबार हुँदा 3,55,50,688 किट्टा सेयरहरूको 21,24,76,55 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो हालसम्मकै कारोबार रकम भने उच्च रहेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको हो। आइतबार उत्पादन तथा प्रशोधन समूहको परिसूचक र माइक्रो फाइनान्स समूहको परिसूचकमा भने सबैभन्दा धेरै 2% भन्दा बढीले वृद्धि भएको छ भने बाँकी रहेका सबै समूहको परिसूचक रातामै देखिएका छन्। विशेष गरेर 10 समूहको परिसूचकमा गिरावट आउँदाखेरि खानीखोला हाइड्रोपावर, जीवन विकास लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10% भन्दा बढीले वृद्धि भएको छ। सकारात्मक सर्किट लागेको छ भने आईसीएफसी फाइनान्सको 9.56% र मिरमिरे लघुवित्तको 8.97% वृद्धि भएको छ। एनआईबीएल प्रगति फण्डको इकाइ मूल्य सबैभन्दा धेरै 8.54% घटेको छ भने रिद्धि हाइड्रो पावरको सेयर मूल्य पनि 8.52%, इन्भेस्टमेन्ट फाइनान्सको 7.88% र सगडी हाइड्रो पावरको 6.34% र अप्पर तामाकोसीको 6.07% घटेको छ। आइतबारको कारोबारमा नेपाल बैंकको मात्रै 1.05 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने हिमालयन डिस्टिलरीको 79.25 करोड, हप्पी पावरको 70.27 करोड, रिद्धि हाइड्रो पावरको 49.47 करोड र अरुण भ्याली हाइड्रो पावरको 57.60 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। दर्शकवृन्द, हामी कार्यक्रम पुल्स एन्ड पियर्समा छौँ। अब भने हामी यहाँलाई टप भोल्युमको आधारमा उत्कृष्ट देखेका कम्पनीहरूको विषयमा जानकारी गराउँछौ। दर्शकवृन्द, टप भोल्युमको आधारमा दर्शकवृन्द, हामी कार्यक्रम बुल्स एन्ड बियर्समा छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा अब भने हामी यहाँलाई टप भोल्युमका आधारमा उत्कृष्ट रहेका कम्पनीहरूको विषयमा जानकारी गराउँछौँ। आइतबारको कारोबारमा टप भोल्युमका आधारमा नेपाल बैंक लिमिटेड अग्रस्थानमा देखिएको छ। नेपाल बैंक लिमिटेडको मात्रै 1 अर्ब माथिको कारोबार भएको छ भने टप भोल्युमको आधारमा नेपाल बैंक लिमिटेडको 19,75,908 किता सेयरहरूको खरिद बिक्री भएको छ। प्रति किता सेयर मूल्यको कारोबार 538 रुपियाँमा खरिद बिक्री भएको छ। यसै गरी अप्पी पावर कम्पनी लिमिटेडको 11,75,499 किता सेयरहरूको खरिद बिक्री भएको छ। प्रति किता सेयर मूल्यको कारोबारको अन्तिम समयमा 600 रुपियाँमा बन्द भएको छ। यसै गरी सनराइज फर्स्ट म्युचुअल फण्डको 11,68,404 रुपियाँ बराबरको कारोबार भएको छ। प्रति किता सेयर मूल्य 19 रुपियाँमा
कारोबार भएको छ. कारोबारको अन्तिम समयमा पनि अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 9,66,111 किता शेयरहरूको कारोबार भएको छ. यसै गरी नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडको 8,21,670 किता शेयरहरूको कारोबार हुँदा प्रति किता शेयर मूल्य भने 805 रुपियाँमा खरिद बिक्री भएको छ. यसै गरी कामना सेवा विकास ब्याङ्क लिमिटेड पनि टप भोल्युमको आधारमा टप 10 भित्र पर्न सफल भएको छ. 7,24,311 किता शेयरहरूको कारोबार हुँदा प्रति किता शेयर मूल्यको कारोबार भने कारोबारको अन्तिम समयमा 700 रुपियाँमा खरिद बिक्री भएको छ. यसै गरी टप भोल्युमका आधारमा अरुण कावेली पावर लिमिटेड पनि टप 10 भित्र पर्न सफल भएको छ. 7,20,863 किता शेयरहरूको कारोबार हुँदा महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको 7,18,817 किता शेयरहरूको कारोबार भएको छ. यसै गरी ज्योति विकास ब्याङ्क लिमिटेडको 7,804 किता शेयरहरूको खरिद बिक्री भएको छ भने प्रति किता शेयर मूल्य 555 रुपियाँमा खरिद बिक्री भएको छ. टप भोल्युमका आधारमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड पनि अग्रस्थानमा देखिएको छ. 6 लाख माथिको शेयरहरूको कारोबार हुँदाखेरि आइसिएफसी फाइनान्स लिमिटेडको 5,90,000 किता शेयरहरूको कारोबार भएको छ. प्रति किता शेयर मूल्यको कारोबार 1,020 रुपियाँमा खरिद बिक्री भएको छ. टप भोल्युमका आधारमा 5,89,804 किता शेयरहरूको सिद्धार्थ इक्विटी फण्डको कारोबार भएको छ भने 5,44,519 किता शेयरहरूको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको कारोबार भएको छ. यसै गरी रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड 5 लाख माथिको कारोबार हुँदा अप्पर तामा कोशी हाइड्रो पावर लिमिटेडको पनि 5 लाख बढी किता शेयरहरूको खरिद बिक्री भएको छ. टप भोल्युमका आधारमा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एण्ड डेभलपमेन्ट कम्पनी लिमिटेडको पनि 5 लाख माथिको कारोबार हुँदा प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको 4,98,000 किता शेयरहरूको कारोबार भएको छ. युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडको 4,96,000 किता शेयरहरूको कारोबार हुँदा प्रभु ब्याङ्क लिमिटेडको 4,70,000 किता शेयरहरूको कारोबार भएको छ. दर्शकवृन्द, यो थियो टप भोल्युमका आधारमा आइतबारको कारोबारमा उत्कृष्ट देखेका कम्पनीहरूको विषयमा जानकारी रहेको थियो. अब भने हामी यहाँलाई टप ट्रान्जेक्सनको आधारमा आइतबार उत्कृष्ट देखेका कम्पनीहरूले कति पटकसम्म कारोबार गरे त भन्ने विषयमा जानकारी गराउँछौ. टप ट्रान्जेक्सनको आधारमा सबैभन्दा धेरै नेपाल ब्याङ्क लिमिटेडले अग्रस्थानमा देखिएको छ. नेपाल ब्याङ्क लिमिटेड कारोबार रकमको आधारमा, टप भोल्युमको आधारमा, त्यसै गरी टप ट्रान्जेक्सनको आधारमा पनि अग्रस्थानमा देखिँदा 8,550 पटक कारोबार भएको छ. यसै गरी कम्पनी लिमिटेडको 4,799 पटक कारोबार हुँदाखेरि 4,406 पटक ज्योति विकास ब्याङ्क लिमिटेडको कारोबार भएको छ. 3,836 पटक कामना सेवा विकास ब्याङ्क लिमिटेडको कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 3,805 पटक कारोबार भएको छ. यसै गरी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको 3,779 पटक कारोबार हुँदा नेपाल इन्फ्रास्ट्रक्चर्स ब्याङ्क लिमिटेडको 3,762 पटक कारोबार भएको छ. यसै गरी युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड 3,674 पटक कारोबार हुँदा महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको 3,507 पटक कारोबार भएको छ भने अरुण कावेली पावर लिमिटेडको 3,393 पटक कारोबार भएको छ. दर्शकवृन्द, यो थियो टप ट्रान्जेक्सनको आधारमा उत्कृष्ट रहेका कम्पनीहरूको विषयमा हामीले यहाँलाई जानकारी गरायौं. अब कार्यक्रम बुल्स एण्ड बियर्समा अन्य समाचार तथा जानकारीहरू बाँकी नै रहेका छन्. अहिलेलाई पालो भएको छ विश्राम. घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा. अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री. विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बुल्स एण्ड बियर्समा. अब भने हामी यहाँलाई शेयर बजारमा भए गरेका समाचारहरू, जानकारीहरू, गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दछौं.
दर्शकवृन्द, मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 27 गतेदेखि सर्वसाधारण मा निष्कासन तथा बिक्री खुला गरेको आईपीओमा आवेदन दिने साउन 31 गते अन्तिम दिन रहेको छ। लघुवित्तले सो दिनदेखि 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आईपीओ निष्कासन तथा बिक्री खुला गरेको थियो। लघुवित्तले निष्कासन गरेको कुल 3,93,750 किता शेयर मध्ये 0.5% अर्थात 5,469 किता कर्मचारीहरूलाई र 5% अर्थात 19,688 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरेको छ। जनाएको छ भने सर्वसाधारणलाई बाँकी रहेको 3,68,593 किता सेयरका लागि आवेदन दिन सक्ने भएका छन्। यसै गरी मेगा क्यापिटल मार्केट्स लिमिटेडले म्युचुअल फण्ड निष्कासन गर्ने भएको छ। क्यापिटलले मेगा म्युचुअल फण्ड एक निष्कासनमा ल्याउन लागेको जानकारी गराएको छ। सो फण्डको इकाइका लागि भदौ 4 गतेदेखि आवेदन दिन सकिनेछ भने क्यापिटलले प्रति इकाई 10 रुपियाँ अंकित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाई बिक्रीमा ल्याउन लागेको जनाएको छ। निष्कासन गरिने कुल इकाईमध्ये कुल बिक्री भएको इकाई संख्याको 15% वा 1,50,00,000 इकाई कोष प्रवर्धक मेगा ब्याङ्कलाई सुरक्षित गरी बाँकी रहेको 8,50,00,000 इकाई सर्वसाधारणलाई बिक्री गर्न लागेको जानकारी गराएको छ। यसै गरी नेशनल माइक्रो फाइनान्सको 65,760 किता संस्थापक सेयरमा आवेदन दिने साउन 31 गते अन्तिम दिन रहेको छ। कार्यालय समयसम्ममा मात्र आवेदन दिन सकिनेछ। कम्पनीले प्रतिकिता न्यूनतम मूल्य 1,022 रुपियाँमा सो सेयर बिक्रीमा ल्याएको जनाएको छ। लगानीकर्ताले यसलाई न्यूनतम मूल्य आधार मानेर सो वा सोभन्दा बढी मूल्य अंकित गरी बोलपत्र पेश गर्न पनि आग्रह गरेको छ। यसै गरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार बैंकको खुदनाफामा उल्लेख्य मात्रामा वृद्धि भएको देखिएको छ। गत असार मसान्तसम्ममा बैंकले 41,69,00,000 रुपियाँ खुदनाफा आर्जन गरेको थियो, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 118.18% बढ़ी रहेको पनि जानकारी गराएको छ। यसै गरी खुद ब्याज र सञ्चालन मुनाफा बढ़ेपछि बैंकको खुदनाफा बढ़न पुगेको पनि जानकारी गराएको छ। समीक्षा अवधिमा बैंक खुद ब्याज आमदानी 14.06% बढ़ेको छ भने नेट फी तथा कमिशन आमदानी 34% वृद्धि भएको पनि जानकारी गराएको छ। यसै गरी दर्शकवृन्द, पोखरा फाइनान्सले गत आर्थिक वर्षको चौथो त्रैमासमा 74% नाफा बढ़ेको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार आर्थिक वर्षको असार मसान्तसम्ममा फाइनान्सले 12,70,00,000 रुपियाँ खुदनाफा कमाएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 74.05% धेरै रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा फाइनान्सले 7,30,00,000 रुपियाँ कमाएको थियो भने फाइनान्सको वितरण योग्य नाफा समेत 358% बढ़ेको पनि जानकारी गराएको छ। दर्शकवृन्द, हामी कार्यक्रम बुल्स एण्ड बियर्सको अन्तिम समयमा आइपुगेका छौं। यहाँ कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते। This program is sponsored by Ajod Insurance, Harik Kadamko Sahyatri. Subisuko connection le, life uncha yo masta. Nishulka swasthya bima le, jivan bancha swastha. अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1,00,000 सम्मको निशुल्क